सम्पूर्णजना जो चाहिँ मेरो भिडियो हेरिराख्नु भएको छ उहाँहरू सबैजनालाई मेरो नमस्कार छ आज पनि म केही ब्याङ्किङको थ्योरी टाइपको सब्जेक्टिभ क्वेसनहरू लिएर म उपस्थित भइसकेको छु र हजुरहरूलाई अझै पनि म भन्छु राम्रोसँग पढ्नुहोस् त्यस्तो गाह्रो केही पनि छैन ब्याङ्किङमा नाम निकाल्न धेरै त्यस्तो तिन चार दस दस पन्ध्र घन्टा पढा पढ्नै पर्छ भन्नु केही पनि छैन तिन चारजना स्मार्ट वर्क स्मार्ट हार्डवर्क गर्नुहोस् त्यति नै गरेपछि तपाईँहरूलाई ब्याङ्कमा नाम निकाल्न त्यही पनि गाह्रो छैन स्मार्ट वर्क चाहिँ गर्नुपऱ्यो स्मार्ट टाइम मिलाउनु पऱ्यो है हजुरले जति सक्दो आफूले टाइम मिल्छ जति जतिसक्दो सुइटेबल वेमा मिल्छ टाइम त्यो अनुसार तपाईँहरू पढ्नुहोस् त्यस्तो गाह्रो भन्ने केही पनि छैन ब्याङ्कमा नाम निकाल्न र आज तपाईँहरूलाई इम्पोर्टेन्ट ब्याङ्किङ क्वेसन भन्ने टपिक आइसकेको छ र कोइसन नम्बर वानमा सोधेको छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार त्रिहत्तरको प्रमुख उद्देश्यहरूको बारे चर्चा गर्नुहोस् भनेर सोधेको छ भन्न खोजेको डिस्कस द मेजर अब्जेक्टिभ अफ द ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट टू थाउजन्ड सेभेन्टी थ्री सोध्छ है यस्तै यस्तै कोइसनहरू सोध्ने हो योभन्दा बाहेकको तपाईँलाई आजसम्म तपाईँले हेर्न सक्नुहुन्छ पास्ट क्वेसन हेर्न सक्नुहुन्छ अहिले तत्काल दुई हजार छत्तर साल सतहत्तर सालमा सोधेको अठहत्तर सालमा सोधेको क्वेसनहरू हेर्न सक्नुहुन्छ त्यो कुनै पनि त्यस्तो गाह्रो टाइपको क्वेसनहरू सोधेको छैन है त्यो कारणले गर्दा राम्रोसँग पढ्नु नाम निकाल्न त्यस्तो गाह्रो केही पनि छ जस्तो मलाई लाग्दैन क्वेसन नम्बर टूमा हेर्न सक्नुहुन्छ नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम भन्नाले के बुझि के बुझ्नुहुन्छ भनेर सोधेको छ वाट डु यु मिन बाइ फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम इन नेपाल भनेर सोधेको छ यो कार्यक्रमको प्रमुख उपलब्धिहरू के के हुन् लेख्नुहोस् भनेर वाट आर द एचिभमेन्ट वाट आर द मेजर एचिभमेन्ट अफ दिस प्रोग्राम राइट भन्ने छ के के मेजर एचिभमेन्ट हुन् यो प्रोग्रामको है फाइनेन्स सेक्टर रिफर्म प्रोग्राम इन नेपालको के के मेजर एचिभमेन्टहरू छ त्यो बारेमा लेख्नुहोस् भनेर तपाईँलाई सोधेको छ त्यस्तो गाह्रो सोधे जस्तो लाग्दैन तपाईँले यस्तो एन्सर जहाँ पनि भेट्नुहुन्छ है तपाईँले चाहे तपाईँले गुगल सर्च गरेर पनि गुगलमा सर्च गरेर पनि पाउन सक्नुहुन्छ तपाईँले पास्ट धेरै रि रिफरेन्स बुकहरू हुन्छ तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ यसको एन्सर त्यस्तो गाह्रो केही पनि छ जस्तो मलाई लाग्दैन है क्वेसन नम्बर थ्रीमा सोधेको छ नमुना विधिको प्रकार लेख्नुहोस् वाट आर द टाइप्स अफ स्याम्पलमाथि मेथड लेख्नुभन्दा अगाडि स्याम्पल भनेको के हो स्याम्पलिङ भनेको के हो त्यो कुराहरू तपाईँले जान्नुपर्छ कुन नमुना विधि ब्याङ्किङ सम्बन्धी अनुसन्धानमा सबैभन्दा बढी उपयुक्त हुन्छ बताउनुहोस् भनेर कुन चाहिँ बढी सुइटेबल हुन्छ ब्याङ्किङ रिसर्चमा त्यो बारेमा तपाईँलाई बताउनुहोस् भनेर कोइसन सोधेको छ है त्यस्तो गाह्रो केही पनि छैन त्यस्तो कोइसनमा सुरुमा मिनिङहरू थाहा हुनु पर्यो स्याम्पल भनेको के हो स्याम्पलिङ भनेको के हो त्यस्तो पपुलेसन भनेको के हो त्यो बारेमा थाहा हुनुपर्छ र कोइसन नम्बर फोरमा सोध्दैछ अभिलेख भनेको के हो वाट इज रेकर्ड सोध्छ है रेकर्ड फाइलहरू फाइलिङहरू सोधिरहेको हुन्छ इक्जाम इन्डेक्सिङहरू हुन्छ त्यो कारणले पढ्नु होला है म्यानेजर कसरी अभिलेखहरूको चक्र चल्दछ बढाउन हाउ डज अ लाइफ साइकल अफ द रेकर्ड्स अपरेट कसरी लाइफ साइकल अफ रेकर्ड अपरेट हुन्छ चल्छ जीवन चक्र डिस्क्राइब यसलाई बढाउन गर्नुहोस् भनेर सोधेको छ केही पनि छैन यो म्यानेजमेन्टको क्वेसन हो ब्याङ्किङमा सोधिरह हुन्छ है ब्याङ्किङ रिलेटेड टाइपको क्वेसनहरू यस्तै आउने योभन्दा बाहेक गाह्रो त्यस्तो त्यो ते फो, लेभल फोर लेभल फाइभको लागि धेरै गाह्रो पनि आउँदैन गोल्डे स्टोर त झन् इजी नै हुन्छ लेभल फोर र लेभल फाइभको लागि चाहिँ यिनी क्वेसन तपाईँले राम्रोसँग अध्ययन गरेर जानु त्यस्तो गाह्रो केही पनि तपाईँलाई लाग्ने छैन क्वेसन नम्बर फाइभमा हेर्न सक्नुहुन्छ ग्राहक सम्बन्ध भन्नाले के बुझिन्छ व्हाट डू मीन बाई कस्टमर रिलेसनसिप दिको ग्राहक सम्बन्धका लागि के कस्ता आक अकारण तथा तरिकाहरू अवलङ्गन गरिनुपर्छ सविस्तार वर्णन गर्नुहोस् के के टुल्स ला। र म्याथड टु एडप द लङ लास्टिङ कस्टमर लङ लास्टिङ रिलेसनसिप हुनलाई कस्तो म्याथड्सहरू टुल्सहरू युज हुन्छ भन्ने बारेमा तपाईँलाई त्योमा क्वेसन सोधेको छ र त्यस्तै कोइसन नम्बर सिक्समा हेर्न सक्नुहुन्छ वाणिज्य ब्याङ्कहरूले निक्षेप सङ्कलन र कर्जा व्यवस्थापनको सम्बन्धमा भोग्नु परेका समस्याहरूमाथि प्रकाश पार्नुहोस् भने कस्तो कस्तो समस्याहरू अर्थात् कस्तो कस्तो प्रब्लम्सहरू फेस गर्छ कमर्सियल ब्याङ्कहरूले क्या वाणिज्य ब्याङ्कहरूले कस्तो कस्तो प्रब्लमहरू फेस गर्छ इन टर्म्स अफ डिपोजिट कलेक्सन गर्दाखेरि र लोन दिँदाखेरि लोन म्यानेजमेन्ट गर्दाखेरि क्रेडिट अर्थात् लोन म्यानेजमेन्ट गर्दा कस्तो कस्तो प्रब्लम्सहरू कमर्सियल ब्याङ्कले भोग्छ भन्ने कुरा तपाईँलाई यस्तो प्रब्लम्सहरू लेख्दाखेरि जहिले पनि कमर्सियल ब्याङ्कको अलिकति स्थापनाहरू त्यस्तो डिस्क्राइब गरिदिनु होला त्यसपछि बल्ल यस्तो यस्तो प्रब्लमहरू फेस गर्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है क्वेसन नम्बर सेभेनमा सोधेको छ कार्यमूलक लेखा परीक्षणको परिभाषा दिनुहोस् डिफाइन द पर्फर्मेन्स अडिट भन्ने सोधेको छ ब्याङ्कको आन्तरिक लेखा परीक्षणको लागि आन्तरिक लेखा परीक्षकमा के के सिपहरू हुनुपर्दछ वर्णन गर्नु वाट आर द स्किल्स अफ द एन्ड इन्टरनल audit? अडिट अडिटर ह्याभ फर द इन्टरनल अडिटिङ अफ अर ब्याङ्क कस्तो कस्तो सिपहरू हुनुपर्छ इन्टरनल अडिटर इन्टरनल अडिटिङ गर्दैछ कुनै ब्याङ्कको भने चाहिँ कस्तो कस्तो सिपहरू हुन्छ भनेर तपाईँलाई क्वेसन सोधेको छ त्यस्तो गाह्रो केही पनि छ जस्तो मलाई लाग्दैन मजाले पढ्नुहोस् यसको रिफरेन्स एन्सरहरू तपाईँले जति पनि बुकहरूमा पाउन सक्नुहुन्छ गुगलमा सर्च गरेर पनि तपाईँले पाउन सक्नुहुन्छ यदि त्योमा पाउनु भएन लेख्न आएन भने चाहिँ मलाई भन्न सक्नुहुन्छ म तपाईँलाई एन्सर दिन तयार छु र क्वेसन नम्बर एटमा सोध्दैछ ब्याङ्क तथा वित्तीय संस्था एन्ड दुई हजार त्रिहत्तर अनुसार ग वर्गका वित्तीय संस्थाहरूले कस्तो प्रकारको का वित्तीय कारोबार गर्न पाउँछन् व्याख्या गर्नुहोस् एग्रिट टु ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट टू थाउजन्ड सेभेन्टी थ्री वाट टाइप्स अफ द फाइनेन्सियल ट्रान्जेक्सन क्यान बी डन बाई सिक क्लास फाइनेन्सियल इन्स्टिट्युसन सी क्लास फाइनेन्सियल इन्स्टिट्युसनहरूले कस्तो टाइप्सको ट्रान्जेक्सनहरू मात्र गर्न पाउँछ भन्ने कुराहरू सोधेको छ त्यो क्वेसनमा त्यस्तो गाह्रो केही पनि सोधेको छ जस्तो मलाई लागेन तपाईँले त्यो सी क्लास ए क्लास बी क्लास सी क्लास र डी क्लास त्यहाँ उ फाइनेन्सियल इन्स्टिट्युसन एक्टमा हेर्न सक्नुहुन्छ त्यो क्लासहरूको ब्याङ्कमा के के गर्न पाउँछन् कस्तो कस्तो अब्जेक्टिभहरू छन् त्यो तपाईँले हेर्न पाउनुहुन्छ त्यहाँबाट तपाईँले लिन सक्नुहुन्छ र कोइसन नम्बर नाइनमा सोधेको छ नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रमद्वारा प्राप्त भएको उपलब्धिका बारेमा वर्णन गर्नुहोस् डिस्क्राइब द एचिभमेन्ट अप्टेन भए द फाइनेन्सियल सेक्टर रिफर्म प्रोजेक्ट इन नेपाल के के अवलु गरेको छन् त्यो बारेमा लेख्नुहोस् भनेर तपाईँलाई सोधेको छ र कोइसन नम्बर टेनमा तपाईँले हेर्न सक्नुहुन्छ वर्तमान मौद्रिक नीतिले नेपालको वित्तीय क्षेत्रमा देखा परेका सकारात्मक र नकारात्मक पक्षहरू लेख्नुहोस् भनेर भन्न खोजेको के भने चाहिँ राइट डाउन द पोजिटिभ एन्ड नेगेटिभ एक्सपर्ट्स अफ द करेन्ट मोनिटरी पोलिसी इन नेपालस फाइनेन्सियल सेक्टर नेपाल करेन्ट मोनि मोनिटरी पोलिसी इन नेपाल फाइनेन्सियलमा के के पोजिटिभ छन् सकारात्मक कुराहरू के के छ नकारात्मक पक्षहरू के के छ करेन्ट मोनिटरी पोलिसीको मौद्रिक नीतिको नेपालमा के के छ भन्ने कुराहरू तपाईँलाई सोधेको छ त्यो क्वेसनमा है र क्वेसन नम्बर इलेभेनमा हेर्न सक्नुहुन्छ सार्वजनिक ऋण व्यवस्थापन भन्नाले के बुझिनुहुन्छ वाट डु मिन पब्लिक डेप म्यानेजमेन्ट सोध्छ है यस्तो टाइपको क्वेसनहरू धेरै सोधिरा आउँछ नेपालको सन्दर्भमा सार्वजनिक ऋण व्यवस्थापनका विभिन्न उपकरणहरूका बारेमा वर्णन गर्नुहोस् भनेर सोधेको छ डिस्क्राइब द भेरियस टुल्स अफ पब्लिक डेप म्यानेजमेन्ट इन द कन्सटेट अफ नेपाल वाट डु मिनमा पब्लिक डेप म्यानेजमेन्ट भनेर सोधेको पब्लिक डेप म्यानेजमेन्ट भनेको के हो यसको टुल्सहरू के के छन् पब्लिक इन कन्सेट अफ नेपाल भनेर तपाईँलाई त्योमा क्वेसन सोधेको छ कोइसन नम्बर टुवेल्भ लागि लास्ट क्वेसन होला र <coughs> वित्तीय क्वेसनहरू तुईला हेर्नुहोस् वित्तीय संस्था ब्याङ्क ब्र्याकेट भित्त ब्याङ्कले भोग्नु परेका विद्यमान जोखिमहरू उल्लेख गर्नुहोस् मेन्सन द एक्जिस्टिङ रिस्क फेक्स्ड बाई द फाइनेन्सियल इन्स्टिट्युसन ब्याङ्क ब्याङ्कहरूले यस्ता जोखिमहरू कसरी व्यवस्थापन गर्दछन् लेख्नुहोस् भनेर हाउ डु द ब्याङ्क म्यानेज द सच रिक्स राइडर भन्न खोजेको कस्तो कस्तो रिक्स फाइनेन्सियल इन्स्टिट्युसन ब्याङ्कहरूले भोग्छन् र यसलाई कसरी म्यानेज गर्छन् यस्तो रिक्सहरूलाई ब्याङ्कले कसरी गर म्यानेज गर्छ भनेर तपाईँलाई त्योमा कोइसन सोधेको छ है र अझै पनि भन्छु म सबैजनालाई राम्रोसँग पढ्नु है राम्रोसँग पढ्नु थोरै पढ्नु दिनमा दसवटा बाह्रवटा कोइसन राम्रोसँग पढ्नु मैले जति पनि कनेक्सनहरू पब्लिस गरेको छु तिनी पब्लिस गरेर चाहिँ भिडियोमा हालेको छु त्यो कोइसनहरू राम्रोसँग अध्ययन गर्नुहोस् तपाईँलाई केही पनि गाह्रो लाग्दैन तपाईँलाई कन्सेप्ट बुझ्नु पऱ्यो यस्तो यस्तो टाइपको क्वेसन आउँछ भन्ने कुरा थाहा हुनु पऱ्यो थाहा भइसकेछ अरू केही पनि गर्नु भएन ल ला, आजको लागि यति नै सबैजनालाई राम्रोसँग पढ्नु होला किप वाचिङ अरू अरू यस्तो कोइसन चाहिन्छ भने सब्सक्राइब गर्नु बाई बाई